हेलो नमस्ते सबैजना भाइ बहिनीहरूलाई। आज हामी फेरि बिबिएस सेकेन्ड इयरको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको च्याप्टर 6 भोल्युम एन्ड एक्टिभिटी बेस्ड कस्टिङको क्वेसन लिएर आइसकेको छौँ। त्यो पनि फाइनल इक्जाममा सोधेको टियुले सोधेको क्वेसन जुन छ त्यो क्वेसन लिएर आइसकेको छौँ। र यो च्याप्टरबाट लमसम 5 मार्क्स 10 मार्क्स र 15 मार्क्स गरेर तीन किसिमको क्वेसन सोध्ने गरेको हुन्छ। तर तीनवटा मध्ये कुनै एउटै हुन्छ, कि त 5 मार्क्सको सोध्न सक्छ, कि त 10 मार्क्सको सोध्न सक्छ, कि त 15 मार्क्सको सोध्न सक्छ। तर यो च्याप्टर इजी छ। यसमा थोरै अलिकति हामीले के चाहिँ याद गर्नुपर्ने हुन्छ त भन्दाखेरि कस्ट ड्राइभर जुन दिएको हुन्छ के जस्तै एक्टिभिटी बेस्ड कस्टिङ जुन हामी क्यालकुलेसन गर्नतिर जान्छौँ त्यसमा कस्ट ड्राइभर चाहिँ मेन इम्पोर्टेन्ट हुन्छ कि हामीले जुन लागत खर्च गरेको छौँ वा जुन कुरा खर्च गरेको छौँ त्यो खर्च के को आधारमा गरिएको छ, कस्तो खाले एक्टिभिटीको आधारमा खर्च गरिएको छ, त्यो कुराको क्यालकुलेसन गर्नलाई हामी एक्टिभिटी बेस्ड कस्टिङ भनेर भन्छौँ। भने भोल्युम भनेको परिमाण हो, जुन हामीले कति उत्पादन गर्दाखेरि के कुराहरू खर्च गरेको थियौँ त यसलाई दुईटा बेस्डबाट क्यालकुलेसन गरिन्छ। भोल्युमलाई जम्मा दुईटा बेस्डबाट र एक्टिभिटी बेस्ड भनेको त एउटै छँदैछ। त भोल्युम भनेको एउटा के त हुन्छ डाइरेक्ट लेबरबाट र एउटा केबाट हुन्छ त मेसिन आवरबाट। त क्वेसनमा क्लेरिफाई तरिकाले लेखिदिएको हुन्छ कि तपाईँले कुन मेथड युज गर्नुपर्नेछ। मतलब एक्टिभ भोल्युम बेस्ड कस्टिङमा तपाईँले डाइरेक्ट लेबरबाट गर्नुपर्ने हो कि तपाईँले मेसिन आवरबाट गर्नुपर्ने हो, यो सबै कुरा क्वेसनमा के गरेको हुन्छ त क्लेरिफाई तरिकाले लेखिदिएको हुन्छ। यदि लेखेको छैन भने मेसिनबाट गर्दा पनि भयो, डाइरेक्ट लेबरबाट गर्दा पनि भयो। तर यसमा क्वेसनमा फेरि कुनै दुईटा मध्ये एउटै हुन्छ पुरा दिएको। अब त्यो कुरा हेर्दै जाउँ र पछि कस्तो हुन्छ 15 मार्क्समा त्यो पनि हेर्दै जाउँला पछि पछि। तर यो जुन क्वेसन मैले लिएको छु दुईचोटि सोधिसकेको छ, रिपिटेड क्वेसन छ है, फाइनल इक्जाममा सोधेको रिपिटेड क्वेसन छ। र यसमा तपाईँहरूलाई एउटा कुरा अझ मोस्ट इम्पोर्टेन्ट कुरा म तपाईँलाई जानकारी दिइदिउँ। यो कस्ट ड्राइभर जुन हुन्छ दिएको क्वेसनमा अलरेडी मेन्सन गरेर दिएको हुन्छ, हामीले आफै याद गरेर ल्याएर मेन्सन गर्नुपर्छ इन्डिकेट गर्नुपर्छ भन्ने कुरा छैन। हामीले हरेक कुरा यहाँ हेरिरहेको हुन्छौँ। र थोरै अलिकति कहिलेकाहीँ के हुन्छ त क्वेसनमा झुकाएको भन्दाखेरि कस्ट ड्राइभर जस्तै अहिले एक्टिभिटीमा मेन्टेनेन्स कस्ट लागेको छ, सेटअप कस्ट लागेको छ, प्रोक्युरमेन्ट कस्ट लागेको छ, यो कुरा चाहिँ कस्ट ड्राइभरले जोडेर दिएको छ। डाइरेक्ट यो मेन्टेनेन्स कस्ट लाग्छ मेसिन आवरमा, जस्तै सेटअप कस्ट लाग्छ नम्बर अफ प्रोडक्सनमा, प्रोक्युरमेन्ट लाग्छ नम्बर अफ अर्डरमा। त यो कुरा चाहिँ क्वेसनमा कहिलेकाहीँ जोडेर दिएको हुँदैन, थोरै अलिकति आफूले कहिलेकाहीँ मेहनत गर्नुपर्ने हुन्छ, जुन तपाईँहरूको बुकमा पनि छ र योभन्दा अगाडिको भिडियोमा पनि मैले बनाएर चाहिँ राखिदिइरहेको छु। त्यो चाहिँ हेर्नु होला है। अब यहाँ के छ रिक्वायरमेन्टमा त भन्दाखेरि रिक्वायरमेन्ट दिएको छ कस्ट पर युनिट अन्डर कन्भेन्सनल मेथड। कन्भेन्सनललाई ट्रेडिसनल मेथड पनि भनिन्छ है, याद गर्नु होला। कन्भेन्सनललाई के मेथड पनि भनिन्छ त ट्रेडिसनल मेथड पनि भनिन्छ। त ट्रेडिसनल मेथडमा तपाईँले केबाट क्यालकुलेसन गर्नुपर्ने हुन्छ वा कन्भेन्सनलमा त भन्दाखेरि त्यो चाहिँ हामी भोल्युम चाहिँ क्यालकुलेसन गर्छौँ है, याद गर्नु भोल्युमबाट। त भोल्युमबाट क्यालकुलेसन गर्दाखेरि हामीले केबाट त मैले दुईटा मेथड भनेको थिएँ, कि त डाइरेक्ट लेबरबाट कि त अर्को के त मेसिन आवरबाट। त अहिले क्वेसनमा डाइरेक्ट के लेखिदिएको छ त मेसिन आवर भनेर लेखिदिएको छ। याद गर्नु होला हामीले दुईटा मेथडबाट कस्ट पर युनिट निकाल्न भनेको छ। त एउटा छ के त युजिङ एमएच मतलब जसलाई कन्भेन्सनल मेथड भनिन्छ, अर्को के दिएको छ त एक्टिभिटी बेस्ड कस्टिङ दिएको छ जसलाई एबिसी मेथड पनि भनिन्छ। त पहिला फर्स्टमा हामी के बनाउँ त भन्दाखेरि क्वेसनको सल्युसनतिर जाँदाखेरि नम्बर एमा हामीलाई सोधेको छ अन्डर कन्भेन्सनल मेथड हो, यसरी गरेर लेखिदिउँ अन्डर कन्भेन्सनल मेथड। कुन केबाट क्यालकुलेसन गर्नुस् त एमएच मतलब मेसिन आवरबाट हो। त मेसिन आवरबाट क्यालकुलेसन गर्नको लागि पहिला हामीलाई जम्मा प्रोडक्सन कतिवटा प्रोडक्ट दिएको छ त याद गर्नु होला। जम्मा प्रोडक्ट कतिवटा दिएको छ त हामीलाई त टोटल प्रोडक्ट इक्वल्स टु प्रोडक्ट इक्वल्स टु ए एन्ड बी। अब यसैमा हामीलाई मेसिन आवर क्वेसनमा दिएको हुन्छ, याद गर्नु होला। के म भनिदिँदैछु एमएसबाट क्यालकुलेसन गर्नुपर्ने छ भनेपछि हामीले पहिला फर्स्टमा प्रोडक्ट खोज्नुहोस्। त प्रोडक्ट कतिवटा दिएको छ त ए बी सी डी सम्म पनि दिन सक्छ,
3वटा 4वटासम्म पनि दिन सक्छ। त्यसको लागि टेन्सन छैन, जतिवटा छ त्यतिवटा लेखिदिनु होला। त्यसपछि मेसिन आवर हामीलाई चाहियो। त मेसिन आवर कति छ? 2000 र 3000 दिएको छ, त्यहाँ लेखिदिनुहोस् 2000। त्यसपछि कति छ त? 3000। यति भयो। त टोटल मेसिन आवर इक्वल्स टु वाट? त टोटल मेसिन आवर्स इक्वल्स टु जम्मा कति भयो त? 5000। यहाँ ध्यान दिनु है, टोटल मेसिन आवर इक्वल्स टु कति भयो त? 5000 आवर्स भनेर आयो। यति गरिसकेपछि अब क्वेसनमा हामीलाई एक्चुअलमा चाहिने अब के हो त? याद गर्नु होला, हामीलाई चाहिने भनेको अर्को कुरा के हो त? टोटल ओभरहेड। याद गर्नु है, टोटल ओभरहेड। त टोटल ओभरहेड इक्वल्स टु वाट? त क्वेसनमा मेन्सन गरिदिएको छ, हेर्नुहोस् त, 2.5 लाख, 3 लाख, 3 लाख, यहाँ लेखिदिनुहोस् 2,50,000। त्यसपछि 3 लाख, त्यसपछि फेरि कति त? 3 लाख। त टोटल जम्मा कति भयो त? 8,50,000। यहाँ ध्यान दिनु होला, टोटल ओभरहेड इक्वल्स टु कति आयो त? 8,50,000। त्यसपछि प्रोडक्ट ए र बी थियो, ए र बी मा जम्मा उसको टोटल मेसिन कति घण्टा चलेको छ त? 5,000 घण्टा चलेको छ। यति क्याल्कुलेट गरिसकेपछि अब हामीले ध्यान दिनुपर्ने कुरा के छ त? मेसिन आवर रेट निकाल्नु पर्ने छ है। के चाहिँ निकाल्नु पर्ने छ त? मेसिन आवर रेट। भनेपछि यहाँ लेख्दियौ मेसिन आवर रेट इक्वल्स टु टोटल ओभरहेड डिभाइड बाई मेसिन आवर्स हो। त टोटल ओभरहेड इक्वल्स टु 8,50,000 डिभाइड बाई 5,000 हो। कति त? 8,50,000 डिभाइड बाई 5,000। यति गरिसकेपछि कति रुपियाँ आउन जान्छ त? यसको रेट चाहिँ क्याल्कुलेट गर्नु होला। गरिसकेपछि यसको कति हुन जान्छ त? 170 रुपियाँ पर मेसिन आवर। 1 घण्टामा उसलाई पर मेसिन आवर्स इक्वल्स टु ₹170 हो। एउटा मेसिन मतलब मेसिन चल्दाखेरि 1 घण्टामा पर मेसिन आवर इक्वल्स टु कति भयो त? 170 रुपियाँ। अब हामीले निकाल्नु पर्ने छ भन्दाखेरि टोटल, अब निकाल्नु पर्ने छ टोटल ओभरहेड फर प्रोडक्ट ए एन्ड बी। ए को मेसिन आवर कति छ त? 2000। अनि बी को कति छ त? 3000 इन्टु 170 रुपियाँ इन्टु 170 रुपियाँ भनेपछि यो कति भयो त? 3,40,000। यो भयो कति त? 5,10,000 हो। जम्मा हेर्नुहोस् है, हामीसँग टोटल खर्च भएको थियो 8,50,000। 8,50,000 लाई मैले दुईटा प्रोडक्टमा डिस्ट्रिब्युट गर्नु थियो। जब हामीले 8,50,000 के को आधारमा गर्थ्यौं त? त्यही भएर हामीले मेसिन आवर रेट चाहिँ निकाल्यो। त मेसिन आवर रेट निकाल्दाखेरि हाम्रो कति निस्केको थियो त? 170 रुपियाँ। मतलब 1 घण्टा बराबर उसको कति रुपियाँ खर्च भएको छ मेसिनमा त? 170 रुपियाँ खर्च भएको छ। त 170 को रेसियो हामी मानेर ए मा कति घण्टा मेसिन चलेको थियो? 2000 घण्टा। बी मा 3000। त 2000 इन्टु 170 गर्दाखेरि ए प्रोडक्ट ए मा कति खर्च लाग्यो त? 3,40,000। अनि प्रोडक्ट बी मा कति खर्च लाग्यो त? 5,10,000। यति कुरा हामीले निकालिसक्यौं। यो निकालिसकेपछि अब हामीले क्याल्कुलेट गर्नुपर्ने के छ त भन्दाखेरि क्याल्कुलेसन अफ cost per unit under conventional method MH बाट है। यो चाहिँ लेख्दियौ। यति लेखिसकेपछि अब हामीले लेख्नु पर्ने हुन्छ पार्टिकुलर प्रोडक्टमा छ दुईटा हामीसँग ए एन्ड बी। अब ए को कति युनिट दिएको छ हामी कहाँ? 15,000 हो। त्यसपछि बी को कति दिएको छ त? 20,000 युनिट। अब हामीले खर्च के कुरामा गरेको छौं त? याद गर्नु होला, हाम्रो मेसिन आवरको खर्च निस्किसक्यो हो। तर प्राइम कस्ट हामीलाई चाहियो। कस्ट अफ पर युनिट निकाल्नको लागि कम्पलसरी हामीलाई के चाहिन्छ त? प्राइम कस्ट चाहिन्छ। क्वेसनमा
के हेर्नु होला त प्राइम कस्ट। प्राइम कस्टको लागि एउटा कुरा अझै याद गर्नु होला, क्वेसनमा यदि डाइरेक्ट प्राइम कस्ट दिएको छैन भने जहिले पनि तपाईले निकाल्नु पर्ने हुन्छ। त प्राइम कस्टमा याद गर्नु होला डाइरेक्ट एक्सपेन्सेस जति सबै हुन्छ है। याद गर्नु होला के त डाइरेक्ट एक्सपेन्सेस जति सबै हाम्रो के हुन जान्छ त एउटा प्राइम कस्ट हुन जान्छ। त यहाँ प्राइम कस्ट अलरेडी दिएको छ क्वेसनमा। हेर्नुस् त हामी कहाँ छ यहाँ प्राइम कस्ट भनेर दिएको छ। यो प्राइम कस्टलाई तपाईँ के गर्नुस् त यहाँ ल्याएर राख्नुस्। त प्रोडक्ट ए मा कति दिएको छ त 1,10,000 अनि प्रोडक्ट बी मा कति दिएको छ त 90,000। त्यसपछि यसमा एड ओभरहेड गरिदिनुस्। जहिले पनि याद गर्नु यो मेथडमा यति मात्रै चेन्ज छ कि त डाइरेक्टबाट कि त के भन्छ लेबरबाट कि त तपाईको मेसिन आवरबाट क्याल्कुलेट हुन्छ। त्यसमा रेशियो सबैको निकालेर त्यो रेशियोलाई मल्टिप्लाई गरेर भ्यालु त्यति नै आउँछ। अलिकति तलमाथिको डिफरेन्ट हुन्छ, नत्र त्यो भन्दा बढी चाहिँ हुनेवाला छैन। एड ओभरहेड, ओभरहेडमा हाम्रो कति कति निस्केको छ त मेसिन आवरको हेर्नुस् त 3,40,000 र 5,10,000 हो। यहाँ लेखिदिनुस् 3,40,000 अनि त्यसपछि कति छ त 5,10,000। त टोटल गर्दाखेरि जम्मा भयो 4,50,000 अनि त्यसपछि भयो 6 लाख हो। टोटल यति निकालिसकेपछि यो टोटल ओभरहेड हो, टोटल कस्ट भन्नुस्। अब टोटल कस्ट निकालिसकेपछि कस्ट पर युनिट निकाल्नु पर्यो हो। यहाँ लेखिदिनुस् कस्ट पर युनिट्स। त कस्ट पर युनिट इक्वल्स टु व्हाट? त कस्ट पर युनिट निकाल्नको लागि टोटल कस्ट डिवाइड बाइ युनिट। यहाँ हेर्नुस् है टोटल मैले यहाँ फर्मुला लेखिदिँदैछु टोटल कस्ट डिवाइड बाइ आउटपुट युनिट हो। अब यो 4,50,000 डिवाइड बाइ 15,000 गर्दाखेरि 15 45 रुपीज 30 अनि त्यसपछि चाहिँ यहाँ चाहिँ 6 लाख डिवाइड बाइ 20,000 इक्वल्स टु कति त रुपीज 30। यसको आन्सर तपाईहरु चेक गर्नु होला। त्यसपछि भनेको यो हाम्रो चाहिँ कन्भेन्सनल मेथड कम्प्लिट भयो। जति बेला पनि तपाईले निकाल्ने बेलामा एउटै कुरा याद राख्नु होला, जति बेला तपाईलाई डाइरेक्ट लेबर दिएको छ त्यसरी गरेर तपाईं डाइरेक्ट लेबर आवर यहाँ लेख्नु होला हो। डाइरेक्ट लेबर आवर निकालिसकेपछि टोटल ओभरहेड दिएको हुन्छ, यसरी टोटल गर्नु होला टोटल ओभरहेडको। अनि टोटल गरिसकेपछि यहाँ मेसिन आवर रेट लेखेको छु, त त्यति बेला के लेख्नु पर्ने हुन्छ त लेबर आवर रेट। त लेबर आवर रेट निकाल्दाखेरि टोटल ओभरहेड जति आएको छ त्यति डिवाइड बाइ टोटल लेबर आवर भनेर तपाईं देखाइदिनुस्। यसमा चेन्जेस त्यति मात्रै हुन्छ, अरु कुरा चेन्जेस कहिले पनि हुनेवाला छैन। त्यसपछि अब हामीलाई बी नम्बरको यसको निकाल्न भनेको छ। त बी नम्बरमा के भनेको छ त भन्दाखेरि एन्ड एक्टिभिटी बेस्ड कस्टिङ भनेर दिएको छ। याद गर्नु है के भनेर दिएको छ त एक्टिभिटी बेस्ड कस्टिङ। त एक्टिभिटी बेस्ड कस्टिङ क्याल्कुलेसन गर्नको लागि त्यहाँ हामी के लेख्छौं क्याल्कुलेसन अफ कस्ट ड्राइभर रेट सीडीआर हो अन्डर एबीसी एक्टिभिटी बेस्ड कस्टिङबाट हामी क्याल्कुलेसन गर्छौं। यसको चाहिँ हाम्रो फर्मेट के थियो त भन्दाखेरि आइटम्स पछि के थियो त कस्ट ड्राइभर पछि के थियो त प्रोडक्ट पछि के थियो त टोटल कस्ट ड्राइभर, त्यसपछि के थियो त टोटल ओभरहेड अनि त्यसपछि के हुन्छ त कस्ट ड्राइभर रेट। अब यहाँ लेख्छौं हामी आइटमलाई कतिले एक्टिभिटीज पनि लेखिन्छ है। कतिजनाले के गर्छ त यो एक्टिभिटीज पनि लेख्दिन सक्छ भनेपछि तपाईलाई जे सजिलो लाग्छ त्यो लेख्नु होला। त एक्टिभिटीज वा आइटम्स हो। तपाईसँग के छ त अब हेरौं त हामीसँग के कुरा दिएको छ मेन्टेनेन्स कस्ट, सेटअप कस्ट, प्रोक्युरमेन्ट कस्ट। यहाँ लेखिदिनुस् तपाई के चाहिँ त भन्दाखेरि मेन्टेनेन्स कस्ट, त्यसपछि छ सेटअप कस्ट, त्यसपछि छ प्रोक्युरमेन्ट कस्ट। यो तीनवटा छ। त्यसपछि तपाईले यहाँ सीडी भनेर देखाउनुस् है। सीडी भनेको कस्ट ड्राइभर। त कस्ट ड्राइभर तपाईसँग यहाँ अहिले लिंक गरिदिएकै छ। हेर्नुस् है के गरेको छ त भन्दाखेरि डाइरेक्ट मेन्सन गरिदिएको छ। तपाईले खोजि राख्नु परेन कि यो मेसिन यो मेन्टेनेन्स कस्ट केबाट चार्ज गर्ने, कहाँ गएर खर्च भइरहेको छ, यो कुरा तपाईले खोजि राख्नु पर्ने जरुरी परेन।
यदि तपाईँले यहाँ चाहिँ मेन्सन गरेको हुँदैन, मतलब लिङ्क गरिएको छैन, इन्डिकेट गरिएको छैन भने तपाईँले खोजेर थोरै अलिकति मेहनत गर्नुपर्ने हुन्छ, तर तपाईँले मिलाउन चाहिँ सक्नुहुन्छ। मेन्टेनेन्स कस्टमा के छ त? मेसिन आवर्स हो। त्यसपछि के छ? सेटअप कस्टमा नम्बर अफ प्रोडक्सन रन। त्यसपछि के छ? नम्बर अफ अर्डर हो, यति। त्यसपछि छ प्रोडक्ट। त प्रोडक्ट मसँग कुन कुन छ त? ए र बी। त यहाँ पहिला म लेख्छु माथितिर प्रोडक्ट ए बी हो। त्यसपछि अब हामीले यहाँ के लेख्नु पर्ने हुन्छ त? टोटल सिडी कस्ट ड्राइभर। त्यसपछि अब हामीले के लेख्नु पर्ने छ त? टोटल ओभरहेड हो। त्यसपछि के लेख्नु पर्ने छ त? सिडिआर कस्ट ड्राइभर रेट, मतलब जम्मा खर्च कतिको दरले छ भएको त्यो एउटा प्रोडक्टमा, कुन प्रोडक्टमा कतिको दरले भएको छ त्यो कुरा क्याल्कुलेसन हामी लास्टतिर गर्ने गर्छौँ। अहिले पनि अघि पनि हामीले निकालेको थियो कस्ट ड्राइभर, यहाँ निकालेको थियो 170 रुपियाँ हो। त्यही काम त्यसलाई हामीले फेरि मल्टिप्लिकेसन गरेर यहाँ टोटल ओभरहेडलाई डिस्ट्रिब्युसन गर्ने काम गर्छ। यो कुरा पनि हामी यही गर्दैछौँ, तर अलिकति लामो प्रोसेसबाट। केबाट त? एक्टिभिटी बेस्ड कस्टिङबाट, मतलब के को आधारमा खर्च भएको छ त्यो कुराको आधारमा हामी क्याल्कुलेसन गर्छौँ। त प्रोडक्ट एमा अब यहाँ ध्यान दिनुहोस्, मेन्टेनेन्स कस्ट दिएको छ मेसिन आवर। त मेसिन आवर जस्तै दियो भने त मेसिन आवर हामीसँग ए को कति छ त? 2000। बी को कति छ त? 3000 मैले लेखेँ। त्यसपछि यहाँ सेटअप कस्टको लागि नम्बर अफ प्रोडक्सन रन कति दिएको छ? त नम्बर अफ प्रोडक्सन रन दिएको छ 20 40। यहाँ लेखिदिनुहोस् 20 40। त्यसपछि दिएको छ प्रोक्युरमेन्ट कस्ट नम्बर अफ अर्डर इक्वल्स टु 60 र 90। अब टोटल सिडिओ सिडिओ हामीले अहिले रेसियो जुन हालेको थियौँ त्यो रेसियो, यो रेसियोलाई अब टोटल गर्नुहोस्। त टोटल गर्दाखेरि यो कति भयो त? 5000। यहाँ 5000 40 20 60। त्यसपछि 6 9 6 15 150। अब टोटल ओभरहेड हामीसँग दिएको छ यहाँ क्वेसनमा, हेर्नुहोस् त छ माथितिर दिएको, त्यही कुरालाई ल्याएर यहाँ राख्नुहोस् है। त कति छ? 2,50,000। त्यसपछि कति छ त? 3 लाख। त्यसपछि फेरि कति छ त? 3 लाख। अब सिडिआर निकाल्नु पर्यो। त सिडिआर निकाल्नको लागि एउटै कुरा तपाईँहरू दिमागमा राख्नु होला, के चाहिँ त भन्दाखेरि यहाँ ध्यान दिनु है, हामीले निकाल्ने बेलामा के याद राख्नु पर्ने हुन्छ? यो सिडिआर निकाल्नको लागि के गर्छौँ? टोटल ओभरहेड डिभाइड बाई के गरिदिन्छौँ त? टोटल सिडी। टोटल ओभरहेड डिभाइड बाई टोटल सिडी हामीले निकाल्ने काम चाहिँ यहाँ गर्छौँ। त 2,50,000 डिभाइड बाई 50 5000 इक्वल्स टु कति हुन गयो त? याद गर्नुहोस् 50। 3 लाख डिभाइड बाई 60 इक्वल्स टु कति भयो त? 5000। त्यसपछि छ 3 लाख डिभाइड बाई 150 इक्वल्स टु जम्मा कति हुन गयो त? 2000। यो हाम्रो सिडिआर क्याल्कुलेसन भइसक्यो। यति गरिसकेपछि जसरी हामीले क्याल्कुलेसन अफ कस्ट पर युनिट निकालेको थियो अन्डर कन्भेन्सनल मेथड भनेर, त त्यसरी नै हामीले के निकाल्नु पर्ने हुन्छ त? ठ्याक्क अब सिडी एक्टिभिटी बेस्ड कस्टिङबाट हामीले निकालिदिनु पर्ने हुन्छ। अब त्यो निकाल्नको लागि हामीले के गर्नुपर्ने हुन्छ? ल यति गरिसकेपछि अब हामी फेरि के गर्छौँ त? यसको क्याल्कुलेसन गर्नतिर जान्छौँ। कस्ट पर युनिट अन्डर एबिसी हो। अब फेरि के गर्ने त? यहाँ पार्टिकुलर्स, त्यसपछि प्रोडक्ट। त प्रोडक्ट कतिवटा छ हामीसँग? दुईटा छ, धेरै छैन। त यहाँ के गरौँ त भन्दाखेरि पार्टिकुलर्स, यहाँ छ प्रोडक्ट। प्रोडक्टमा छ हामीसँग ए अनि बी। अब यसको युनिट पनि लेखि नै हालौँ। त्यो युनिट छ हामीसँग 15,000। एउटाको छ कति त? 20,000। अब हामीले ध्यान दिनुपर्ने कुरा है, मैले के भनेको थिएँ भन्दाखेरि हामीलाई अब यसमा मोस्ट इम्पोर्टेन्ट टपिक एउटा हुन्छ प्राइम कस्ट। त प्राइम कस्ट अहिले दिएकै छ, त्यही प्राइम कस्टलाई ल्याएर यहाँ राखिदिउँ। त नम्बर फर्स्टमा मैले लेखेँ प्राइम कस्ट। प्राइम कस्ट कति छ? 1,10,000। त्यसपछि अर्को कति छ त? 90,000। अब यसमा एड ओभरहेड भनेर दिनुहोस्। ओभरहेड त रेट त हामीले क्याल्कुलेट गर्यौँ, यहाँ चाहिँ निकालेको छौँ। त कुन कुन खर्चहरू छ?
मेन्टेनेन्स सेटअप र प्रोक्युरमेन्ट यहाँ लेखिदिनुहोस् मेन्टेनेन्स कस्ट त्यसपछि अर्को के छ सेटअप कस्ट त्यसपछि के छ त प्रोक्युरमेन्ट कस्ट यसको रेट छ 50 यसको रेट छ कति चाहिँ त 5000 यसको रेट कति छ त 2000 हो। अब यसमा भ्यालु आउनु पर्छ भ्यालु कसरी आउने हामीले यो डिभाइड बाइ यो गर्दाखेरि यो निस्केको थियो र यो कसरी आएको थियो त दुईटा जोडेर आएको थियो त जति रेट आएको छ त्यो रेटलाई यो जुन हाम्रो भित्रको रेसियो छ त्यो रेसियोसँग मल्टिप्लाई गर्नुस् मल्टिप्लाई गर्दाखेरि जति जति आउँछ त्यति त्यति तपाईं के गर्नुस् त भ्यालु पुट गर्नुस् ल यति लेखिसकेपछि अब हामीले ध्यान दिनुपर्ने कुरा के छ जुन हामीले सीडीआर निकालेको छौं त्यो सीडीआर को रेट पनि हामीले यहाँ राखिसकेपछि यो के को आधारमा निस्क्यो त टोटल ओभरहेड डिभाइड बाइ सीडी गरेर हामीले निकाल्यौं त त्यति गरिसकेपछि यो सीडी कहाँबाट आएको थियो त्यो दुईटा रेशियो जोडेर ल्याएको थियौं हामीले त जति रेट छ त्यो रेटलाई यो रेशियोसँग मल्टिप्लाई गर्नुस् मल्टिप्लाई गर्दाखेरि सीडीआर छ 50 50 इन्टु यसको कति छ 2000 र यसको कति छ 3000 त मल्टिप्लाई गर्दाखेरि एउटाको भयो 1 लाख एउटाको भयो कति त 1.5 लाख अब यसमा अझ इम्पोर्टेन्ट कुरा के छ त्यो कुराहरु बुझ्नुस् है यहाँ दुईटा मैले भ्यालु राख्दाखेरि जम्मा कति भयो त 2.5 लाख यहाँ पनि 2.5 लाख छ अब कुनै कुनैले के गर्छ त यहाँ कम लेखिदिएको हुन्छ दुईटै जोड्दाखेरि कि त बढिरहेको हुन्छ त्यस्तो अवस्थामा सिधै रहन्छ किनभने हामीसँग खर्च जम्मा भएको छ 2.5 लाख र डिस्ट्रिब्युसनमा कम्ती र बढी भयो भने त्यो त त्यतिकै नै गलत हो रङ हो त्यसले गर्दाखेरि ध्यान दिएर त होस पुर्याएर मल्टिप्लिकेसन गर्नु होला है त्यसपछि चाहिँ अर्कोको 5000 इन्टु 20 भनेपछि 1 लाख त्यसपछि 5000 इन्टु 40 2 लाख त्यसपछिको अर्को फेरि कति छ तेस्रो वालाको 2000 इन्टु 60 1 लाख 20,000 त्यसपछि कति छ 2000 इन्टु 90 1 लाख 80,000 अब टोटल गरिदिनुस् टोटल गर्दाखेरि कति हुन जान्छ सबैलाई जोड्नुस् प्राइम कस्ट त छँदैछ हामीसँग हुँदाखेरि यहाँ निकाल्दिन्छु अब के त टोटल कस्ट कति छ त कति भयो 1 3 3 1 4 4 4 4 1 5 5,30,000 5,30,000 और 90,000 6,20,000 हो त्यसपछि छ 1 2 3 4 4,30,000 ध्यान दिनुस् कति छ त 4,30,000 फेरि एकचोटि जोड्नुस् 2 3 4 4 1 5 5,30,000 5,30,000 और 90,000 गरेर जम्मा कति भयो 6,20,000 अब यति गरिसकेपछि अब हामीले ध्यान दिनुपर्ने कुरा के हो त मलाई चाहिएको छ कस्ट पर युनिट्स त कस्ट पर युनिट इक्वल्स टु मैले अघि फर्मुला लेखेको थिएँ टोटल कस्ट डिभाइड बाइ आउटपुट युनिट्स हो अब यहाँ छ टोटल कस्ट डिभाइड बाइ 15,000 फेरि टोटल कस्ट डिभाइड बाइ 20,000 गर्दै जानुस् जति जति आउँछ त्यति त्यति हाम्रो के हुन जान्छ त एन्सर हुन जान्छ एउटाको आउँछ कति 28.67 एउटाको कति आउँछ त 31 हो यो कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ यति गरे बापत हाम्रो एन्सर आयो अर्को कन्भेन्सनल मेथडमा पनि यही कुरा निकालेको थियो त त्यसको रेट 30 30 आएको थियो यसको एउटाको छ 28 र एउटाको छ कति चाहिँ 31 मतलब कुनैमा घटेको छ त कुनैमा बढेको छ क्याल्कुलेसन लम्सम उस्तै छ तर हामीले आज भोलिको युगमा अहिलेको इन्भाइरोमेन्ट अनुसार जहिले पनि हामीले एबीसी मेथड लागू गर्छौं आफ्नो म्यानुफ्याक्चरिङ कम्पनीमा पनि वा जहाँ काम गर्दा पनि किन भन्दाखेरि हामीलाई डिटेल इन्फर्मेसन चाहियो कि केमा कति खर्च भएको छ एउटै मेथड लागू गरेर सबै कुरालाई मेसिनै आबरमा लगिदिने भन्ने कुरा त मिल्दैन किनभने मेन्टेनेन्स भनेको पो मेसिन आबर भयो त अब सेटअप भनेको अर्कै कुरा छ प्रोक्युरमेन्ट भनेको अर्कै कुरा छ त्यसलाई पनि मेसिनैमा लगेर देखाइदिउँ टोटल ओभरहेड भनेपछि त्यो हाम्रो इफेक्टिभ हुन सक्दैन यति गरिसकेपछि तपाईको 10 मार्क्स बन्छ र 15 मार्क्समा पनि लम्सम यस्तै खाले क्वेशन सोधेको हुन्छ त त्यसले गर्दाखेरि तपाईहरु के गर्नु होला त यसलाई राम्ररी ध्यान दिनु होला आजको लागि धेरै धेरै धन्यवाद